Hello guys, this is I will teach you medicine, and today we are studying about retina and its anatomy, and maybe some extent some physiology पनि पढ्न सकिन्छ है. So yeah, let's get started on retina. सो आँखाको चाहिँ तिनवटा लेयर हुन्छ होइन, फाइब्रस लेयर, भास्कुलर लेयर र नर्भस लेयर है. इफ यु सुड अलरेडी नो द्याट है. एनाटोमीमा सुरुकै त्यो फर्स्ट पेजमै छ है. सो यो आँखाको फिगर बनाउन जान्नुपर्ने भयो. यो भनेको चाहिँ के भयो, फाइब्रस लेयर है. फाइब्रस लेयर चेक. अब आउँछ भास्कुलर लेयर है. भास्कुलर लेयर चेक. अब हामी कुरा गरेर हामी पढिरहेको चाहिँ नर्भस लेयरको बारेमा, द्याट इज रेटना है. सो द सर्फेस एरिया अफ द रेटना इज 266 मिलिमिटर स्क्वायर है. अनि यसको चाहिँ थिकेस्ट पोइन्ट र थिनेस्ट पोइन्ट भन्ने हुन्छ. थिकेस्ट पोइन्ट भनेको चाहिँ पेरिपेपिलरी रिजनमा हुन्छ भने थिनेस्ट पोइन्ट भनेको ओरा सेराटामा हुन्छ. दिस इज एमसिक्यू क्वेसन, सो आई हेभ अलरेडी मेन्सन इट है. सो रेटिना इज द नर्भस लेयर अफ द आइबल. इट इज कन्सर्न विथ द भिजुअल फङ्सन एन्ड प्रोजेक्ट्स टु अ भिजुअल कर्टेक्स थ्रु द भिजुअल पाथवे है. भिजुअल पाथवेमा लैजाने यसले चाहिँ प्रोजेक्ट गर्ने चाहिँ काम हो यसको है. अब यसको यो लेयर्स अफ रेटिना हामी जानु पर्दाखेरि माइक्रोस्कोपिक हुँदाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ क्लासिफाई गरेको छौँ है. 9वटा न्युरोसेन्सरी एरिया र एउटा रेटिनल पिगमेन्ट इपिथेलियमले चाहिँ हाम्रो रेटिना बनाएको हुन्छ है. सो न्युरोसेन्सरी जुन यो छ नि, यो 9वटा लेयर्सहरू, त्यो भनेको चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ, बट द ब्याकग्राउन्ड कलर इज प्रोभाइडेड बाई द रेटिनल पिगमेन्ट एपिथेलियम है एन्ड द भास्कुलर कोरोइड है. ट्रान्सप्यारेन्ट हुन्छ तर यो चाहिँ के भन्छ अरे, रेटिनल पिगमेन्ट आरपिई र भास्कुलर कोरोइडले चाहिँ यसलाई दिइरहेको हुन्छ है. सो वाट इज द एक्सटेन्ट अफ द रेटिना? एक्सटेन्ट अफ द रेटिना भनेको चाहिँ अप्टिक डिस्कदेखि ओरा सेराटासम्म गइरहेको हुन्छ. इफ यु डोन्ट नो वाट एनी अफ दिस मिन, यु विल कम टु नो इभेन्चुअली है. यु प्लिज स्टिक विथ द भिडियो. सो डिभिजन गरेको चाहिँ हाम्रो होइन फङ्सनल त्यो डिभिजन, लाइक डिभिजन अफ द रेटिना कसरी गरेको छ भन्दाखेरि, हाम्रो जुन पोस्टेरियर पोल हुन्छ र पेरिफेरल रेटिना हुन्छ, त्यसले बिचमा चाहिँ सरी फर दिस यस डिभिजन चाहिँ कसरी गरेर हुन्छ भन्दाखेरि, पोस्टेरियर पोल र पेरिफेरल रेटिना हुन्छ, त्यसलाई चाहिँ रेटिनल इक्वेटरले चाहिँ डिभाइड गरेर हुन्छ. सो दुईवटा पार्ट भयो, पोस्टेरियर पोल र पेरिफेरल रेटिना है. हामी चाहिँ अब हामी चाहिँ यसको बारेमा डिटेलमै पढ्नुपर्ने हुन्छ है. यसरी नै यही भित्रभित्र जानुपर्ने हुन्छ है. सो रेटिना इज डिभाइडेड इन्टु अ नम्बर अफ जोन्स फर द कन्भिनियन्स अफ द रेकर्डिङ अफ द क्लिनिकल फाइन्डिङ्स है. कता कता कुन एरियामा चाहिँ होइन, लाइक कसरी कुन ठाउँमा चाहिँ के भेट्टाइयो त एक्जामिनेसन गर्दा, त्यो गर्नको लागि चाहिँ डिभाइड गरेको हो. एन्ड टु पर्मिट अ प्रिसाइज लोकलाइजेसन अफ द रेटिनल डिसअर्डर कहाँ भएको छ भन्दाखेरि चाहिँ यो जोनहरू हेरेर होइन, डिभिजनबाटै त थाहा हुने हो नि है. जस्ट त्यो डिभाइड गरे जस्तै हो. अब वाट इज रेटिनल इक्वेटर है, हामीले भन्न त भन्यौँ रेटिनल इक्वेटरले डिभाइड गरे हुन्छ होइन, तर यो रेटिनल इक्वेटर भनेको के हो है? अर्थको इक्वेटर जस्तै यो पनि रेटिनल इक्वेटर भनेको यो बिचमा यसरी गएको हुन्छ है. सो वाट इज रेटिनल इक्वेटर? इट इज अ लाइन वेयर 4 भर्टेक्स भेन एक्जिट है. हाम्रो जुन भर्टेक्स भेनहरू हुन्छ, भेना भर्टिकोजे पनि भन्छ, त्यो भेनहरू चाहिँ जताबाट एक्जिट गर्छ त्यो लाइनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ रेटिनल इक्वेटर भन्छौँ है. अब नामै छ है. अब यो चाहिँ रेटिनल इक्वेटर भयो. अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि, पहिला सुरु हामी पोस्टेरियर पोलबाट पढ्छौँ कि, पोस्टेरियर रेटिना है. पोस्टेरियर पोल पनि भन्छ, पोस्टेरियर रेटिना पनि भन्छ है. सो प्लिज नो अबाउट दिज अदर नेम्स अल्सो, किन भन्दाखेरि इजिली कन्फ्युज हुनसक्छ इफ यु आर रिडिङ फर द फर्स्ट टाइम है. सो यहाँ ओरा सेराटा छ, यो अप्टिक डिस्कको अघि माथि भनेको थिएँ नि, यो ओरा सेराटा यो पछि आउँछ है. वेन वी आर गोइङ टु स्टडी अबाउट द पेरिफेरल रेटिनामा चाहिँ पढ्दाखेरि चाहिँ यो थाहा पाइन्छहरू है. सो पोस्टेरियरमा भएको रेटिनालाई हामी के भन्छौँ? पोस्टेरियर रेटिना, अल्सो नोन एज पोस्टेरियर पोल है. प्लिज यो हामी चाहिँ यसरी पढिरहेको, पहिला सुरु पोस्टेरियर पछाडिबाट पढ्दैछौँ है. सो कसरी गर्ने एक्जामिनेसन यो पोस्टेरियर यो रेटिना यति यो इक्वेटरबाट पछाडिको चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट अप्थाल्मोस्कोप है. हाम्रो क्लिनिकल प्र्याक्टिसमा लाइक त्यो ओबिडीहरूमा देखिरहेको हुन्छ, डाइरेक्ट अप्थाल्मोस्कोपबाट गर्नु मिल्छ. अर्को भनेको स्लिट ल्याम्पबाट गर्नु मिल्छ है, विथ इन्डाइरेक्ट बायोमाइक्रोस्कोपी इफ एडिसन म्याग्निफिकेसन अर द बाइनाकुलर भिजन इज रिक्वायर्ड है. यसमा चाहिँ 78 डायोप्टर र 90 डायोप्टरको लेन्स पनि युज हुन्छ है. एक्जामिनेसन भनेको जेनरली डाइरेक्ट अप्थाल्मोस्कोप, बट इन स्लिट ल्याम्प विथ इन्डाइरेक्ट बायोमाइक्रोस्कोपी. द्याट्स इट. अब यसमा चाहिँ पोस्टेरियर रेटिना और पोस्टेरियर पोलमा चाहिँ दुईवटा डिस्टिङ्क्ट एरिया हुन्छ है, अप्टिक डिस्क र म्याकुला ल्युटिया है. यही हो, म्याकुला ल्युटिया र अप्टिक डिस्क. अब अप्टिक डिस्कको बारेमा अलिकति डिभाइड गरौँ है. अप्टिक डिस्क भनेको यो हो, अल्सो नोन एज अप्टिक नर्भ हेड है, किनकि अप्टिक नर्भ यहाँ आएर चाहिँ सुरु हुन्छ भनौँ न, अप्टिक नर्भ हेड हो क्या यो है. यो कस्तो देखिन्छ भन्दाखेरि पिङ्क इन कलर हुन्छ है. अब यसको डाइमेन्सन गर्नु पऱ्यो भने चाहिँ अब यो हल्का इम्पोर्टेन्ट छ है, बिकज कुनै कुनै प्याथोलोजीमा यो तलमाथि हुन्छ है. यु विल कम टु नो अबाउट द्याट इफ यु आर रिडिङ फर द फर्स्ट टाइम. इफ यु अलरेडी नो, यु नो वाट आइ एम टकिङ अबाउट है. सो हरिजेन्टलमा चाहिँ के हुन्छ भन्दाखेरि 1.76 मिलिमिटरको हुन्छ, अनि भर्टिकल यसको यो डायमिटर भनेको चाहिँ
चाहिँ 1.88 मिलिमिटर हुन्छ होइन। अनि यसको चाहिँ यो जुन फोबिया छ फोबियाबाट चाहिँ 3.4 मिलिमिटर नेजल साइडमा चाहिँ हुन्छ फोबियाबाट है। अनि त्यहाँ चाहिँ इट इज द बिगिनिङ अफ द अप्टिक नर्भ है, यहाँबाट अप्टिक नर्भ सुरु हुन्छ है। अब अप्टिक डिस्क पढ्दाखेरि हामीले सधैँ चाहिँ यो फिजियोलोजिकल कप होइन, फिजियोलोजिकल कप भन्ने टर्म चाहिँ एकदम धेरै युज सुनिरहेको हुन्छौँ है। सो वाट इज फिजियोलोजिकल कप? इट इज नथिङ बट अ डिप्रेसन सिन अन द डिस्क है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेन्ट्रल रेटिनल आर्टरी होइन एन्ड भेन, सेन्ट्रल रेटिनल आर्टरी र भेन चाहिँ यहाँबाट चाहिँ इमर्ज हुन्छ यसको सेन्टरबाट है, इमर्ज थ्रु इट्स सेन्टर है। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ फिजियोलोजिकल कपमा चाहिँ रड्स एन्ड कोन्सहरू द्याट आर द फोटो रिसेप्टर आर एब्सेन्ट इन इट। सो अप्टिक डिस्क प्रड्युसेस एन एब्सोल्युट स्कोटोमा इन द भिजुअल फिल्ड है। अब स्कोटोमा भनेको के हो भन्दाखेरि यो ग्लाउकोमातिर नि पढिन्छ है, बट अल्सो इट इज अ भिजुअल फिल्ड डिफेक्ट है। स्कोटोमा भनेको एउटा भिजुअल फिल्ड डिफेक्ट हो, जसमा चाहिँ के हुन्छ भन्दाखेरि एब्सोल्युट भनेपछि चाहिँ के हुन्छ भन्दा अराउन्ड विच इट इज सराउन्डेड बाई द नर्मल भिजुअल फिल्ड भनेपछि बिचमा चाहिँ केही पनि देखिँदैन होइन, भिजुअल फिल्डै देखिँदैन, बिचमा भएको कुरा आँखा अगाडिको पनि बिचमा भएको कुरा चाहिँ देखिँदैन, तर त्यसको वरिपरिको कुराहरू चाहिँ देखिन्छ है। त्यही भएर चाहिँ यसमा चाहिँ सो द अप्टिक डिस्क प्रड्युसेस एन एब्सोल्युट स्कोटोमा इन द भिजुअल फिल्ड है। सो दिस इज अल्सो नोन एज द फिजियोलोजिकल ब्लाइन्ड स्पट। दिस इज एन एमसिक्यू क्वेसन। फिजियोलोजिकल कप भनेको फिजियोलोजिकल ब्लाइन्ड स्पट हो है। अब हामी चाहिँ यसको यो दुईवटा डिस्टिङ्क्ट एरियामा चाहिँ अप्टिक डिस्कको बारेमा अलिकति पढ्यौँ है, यसको डायमिटरहरू पढ्यौँ, फिजियोलोजिकल कपको कुरा गऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ अनि यसको यो फिजियोलोजिकल ब्लाइन्ड स्पट पनि पढ्यौँ। अब वी आर टकिङ अबाउट द म्याकुला ल्युटिया। म्याकुला ल्युटिया भनेको चाहिँ यो सबै पार्ट है, यो जुन पोस्टेरियर पोलमा होइन, पोस्टेरियर रेटिनामा यो म्याकुला ल्युटिया भनेको यो ठ्याक्कै देखिन्छ है। सो म्याकुला ल्युटियालाई अर्को नाम भनेको के भन्छ भन्दाखेरि एरिया सेन्ट्रालिस है। म्याकुला ल्युटिया अल्सो नोन एज एरिया सेन्ट्रालिस, अल्सो नोन एज सेन्ट्रल रेटिना, अल्सो नोन एज येलो स्पट, अल्सो नोन एज क्लिनिकल पोस्टेरियर पोल है। सो 1 2 3 4 5वटा एउटै कुराको 5वटा नाम छ। सो इट्स भेरी लाइक कमन टु लाइक झुकिने होइन। अब कसैले अब यु बिन स्टडिङ होल नाइट अबाउट म्याकुला ल्युटिया एन्ड सडनली समन आस्क अबाउट क्लिनिकल पोस्टेरियर पोल, सो अलिकति झुकिन्छ मान्छे है। सो यु हेभ टु नो अबाउट दिस एरिया सेन्ट्रालिस मोस्टली है, म झुकेको थिएँ है। सो म्याकुला ल्युटिया भनेको एरिया सेन्ट्रालिस, सेन्ट्रल रेटिना होइन, येल्लो स्पट, क्लिनिकल पोस्टेरियर पोल जे पनि भन्दा हुन्छ। अब यसको डायमिटर भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 5.5 मिलिमिटर डायमिटर हुन्छ। अनि यो भनेको चाहिँ पोस्टेरियरमा चाहिँ पोस्टेरियर फन्डसमा हुन्छ है, टेम्पोरल टु अप्टिक डिस्क, अप्टिक डिस्कबाट चाहिँ टेम्पोरल साइडमा हुन्छ म्याकुला ल्युटिया है। अनि यो भनेको चाहिँ के गर्छ भन्दाखेरि करस्पोन्ड्स टु एप्रोक्स 15 डिग्री अफ द भिजुअल फिल्डलाई चाहिँ यसले चाहिँ करस्पोन्ड गरेर हुन्छ म्याकुला ल्युटियाले है। सो एन्ड इट इज अल्सो रिच इन कोन्स है। कोन भनेको चाहिँ के हो, कोनको काम भन्दाखेरि चाहिँ डायगोनल भिजन एन्ड द कलर डिस्क्रिमिनेसन है। रज एन्ड कोन्सहरूको बारेमा फङ्सन्सहरू एकचोटि इफ यु डोन्ट नो प्लिज गुगल है। कोनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डायगोनल भिजन दिन्छ, अनि त्यसपछि चाहिँ कलर डिस्क्रिमिनेसन दिन्छ। अब यसको भित्रभित्र जानुपर्छ क्या। अब हामी चाहिँ यो म्याकुला ल्युटिया पढ्यौँ नि त, अब यसको भित्र यो चाहिँ कन्सेन्ट्रिक रिङ जस्तै छ क्या होइन, भेन डायग्राम जस्तै छ क्या। कस्तो हुन्छ भन्दाखेरि यो भित्र भयो, अनि यसको फेरि यहाँभित्र अर्को कुरा छ, यहाँभित्र चाहिँ यहाँ कुरा छ है। इट्स सो डिप होइन। सो यु हेभ टु नो है म्याकुला ल्युटियाबाट हामी कहाँ जाँदैछौँ भनेर चाहिँ यु हेभ टु किप द्याट इन यर माइन्ड है। हामी पोस्टेरियर पोलमा छौँ, यो भनेको म्याकुला ल्युटिया र अप्टिक डिस्कको बारेमा पढिसक्यौँ। अब म्याकुला ल्युटिया होइन, म्याकुला ल्युटियाको चाहिँ अब त्यसको धेरै अरू नामहरू छ, एरिया सेन्ट्रालिस होइन, के भन्छ क्लिनिकल पोल होइन, पोस्टेरियर पोलहरू भयो। अब यसको चाहिँ म्याकुलाको पनि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेन्टर पार्ट के है, यो सबै म्याकुला थियो, योवालाले चाहिँ म्याकुला देखाओ भने यसले चाहिँ के देखाओ भन्दाखेरि चाहिँ सेन्टर अफ म्याकुला ल्युटिया देखाइरहेछ। त्यो भनेको चाहिँ कति हुन्छ त्यसको डाइमेन्सन भन्दाखेरि 1.5 मिलिमिटर्स हुन्छ है। त्यो चाहिँ के हुन्छ भन्दाखेरि डिप्रेस्ड हुन्छ है, नट लाइक द साइकोलोजीवाला डिप्रेस्ड बट खाल्टो हुन्छ है। यो खाल्टोलाई हामी के भन्छौँ भन्दाखेरि फोबिया आर फोबिया सेन्ट्रालिस। सो यदि हामीले अब भेन डायग्राम बनाउने हो भने दिस इज द आई, दिस इज द पोस्टेरियर पोल होइन, दिस इज द अप्टिक डिस्क है। पोस्टेरियर पोलमा दुईवटा कुरा भयो, अप्टिक डिस्क र यो म्याकुला ल्युटिया है। म्याकुला ल्युटियाको पनि यो बिचमा डिप्रेस्ड पार्ट हुन्छ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि फोबिया अल्सो नोन एज फोबिया सेन्ट्रालिस है। यो कुरा भयो। आर वी क्लियर अप टु हियर है। यदि अहिलेसम्म अलिकति कन्फ्युजन भने प्लिज गो ब्याक एन्ड अलरेडी हेरिहाल्ने है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिचुएटेड, अब यो कता चाहिँ सिचुएटेड हुन्छ भन्दाखेरि चाहिँ 2 डिस्क डायमिटर भन्ने हुन्छ कि। अब यो आँखामा चाहिँ एउटा आफ्नै छुट्टै एउटा के भन्छ त्यसलाई, एउटा
युनिट अफ मेजरमेन्ट युज गर्दो रहेछ होइन, त्यसलाई चाहिँ डिडी अर डिस्क डायमिटर भन्ने हुन्छ। इट इज सिचुएटेड टु डिस्क डायमिटर टेम्पोरल टु द अप्टिक डिस्क है, टेम्पोरल्ली बसिरहेको हुन्छ अप्टिक डिस्कको 2 डिस्क डायमिटर। अब यसको चाहिँ अब नर्मलसँग कम्पेयर गर्नु पऱ्यो नि त नयाँ युनिट भएपछि। सो 1 डिस्क डायमिटर भनेको चाहिँ 1.5 मिलिमिटर्स है, इट्स इजी है। भने 2 डिस्क डायमिटर भनेको 2 × 1.5 3 मिलिमिटर्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेम्पोरल टु द अप्टिक डिस्कमा चाहिँ फोबिया बसिरहेको हुन्छ। एन्ड इट इज अल्सो नोन एज द फोबिया सेन्ट्रालिस है। अनि यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द मोस्ट सेन्सिटिभ पार्ट अफ द रेटिना। रेटिनाभरिको सबसे सेन्सिटिभ पार्ट भनेको चाहिँ कुन हुन्छ भन्दाखेरि फोबिया हो। किन इट इज डिप्रेस्ड होइन। अब यदि अब हल्का दिमाग लगायो भने डिप्रेस्ड पिपल आर मोर सेन्सिटिभ टु वाट यु से भन्छ नि, त्यस्तै नै बुझे हुन्छ है। बट द्याट्स अ कम्प्लिट डिफ्रेन्ट थिङ। दिस इज आइएम टेलिङ यु जस्ट बिकज यु वुड फाइन्ड इट रिलेटेबल है। मुभिङ अन, इट इज द मोस्ट सेन्सिटिभ पार्ट अफ द रेटिना है। अब यसमा चाहिँ के हुन्छ, फोबिया भनेको चाहिँ इट हेज द लोएस्ट थ्रेसहोल्ड फर लाइट एन्ड हेज द हाइएस्ट भिजुअल एक्युटी। यसमा भिजुअल एक्युटी सबसे बढी हुन्छ है, तर थ्रेसहोल्ड अफ लाइट चाहिँ एकदम थोरै हुन्छ। वाइ? ड्यु टु ओन्ली प्रेजेन्स अफ कोन्स इन इट्स सेन्टर। अघिको हाम्रो यो जुन त्यो के भन्छ यसलाई एरिया सेन्ट्रालिस अर म्याक्युला ल्युटिया, त्यो भनेको चाहिँ कोनमा चाहिँ रिच थियो होइन, त्यही अघिकै कुरा भयो। अनि यसमा पनि के हुन्छ भन्दाखेरि प्रेजेन्स अफ ओन्ली कोन्स इन इट्स सेन्टर है। यो फोबिया सेन्ट्रालिसमा पनि कोन मात्रै हुन्छ है। एन्ड देयर इज अनि अब यस्तो भयो कि अब हामी अघिको जस्तै यो म्याक्युला ल्युटिया होइन, पोस्टेरियर पोल, अप्टिक डिस्क होइन, अनि त्यसपछि दिस इज नोन एज द के भन्थ्यो अरे यसलाई, आई मेस्ड अप है, वेट अ मिनट। यो भयो है, यो फोबिया सेन्ट्रालिस भयो होइन, म्याक्युला ल्युटिया त्यसपछि फोबिया सेन्ट्रालिस भयो। अब यसको पनि बिचमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा पिट हुन्छ क्या, सेन्टरमा चाहिँ एउटा साइनिङ पिट हुन्छ है, नोन एज फोबियोला है, फोबियोला भन्छ त्यसलाई। सो अब हामीले अब भेन डायग्राम हुन्छ भनेको थिएँ नि मैले सुरुमै। सो दिस इज यर आई है, आई भयो, यो पोस्टेरियर पोल भनौँ न, इक्वेटरबाट पोस्टेरियर पोल, यहाँ अप्टिक डिस्क हुन्छ, यहाँ आउने भनेको म्याक्युला ल्युटिया है। अब म्याक्युला ल्युटियालाई मात्रै यसलाई म्याग्निफाई गरौँ, यो पार्टलाई मात्रै है। कस्तो हुन्छ भन्दाखेरि दिस इज म्याक्युला ल्युटिया है। सो एरिया सेन्ट्रालिस भन्ने यहाँ थियो है। अब यसलाई हामीले जस्ट ऊ मात्रै बनाएको है, एरिया सेन्ट्रालिस भयो। अल्सो त्यसपछि सो दिस इज द म्याक्युला है। अनि यो भनेको चाहिँ फोबिया है, फोबिया हो, म्याक्युला फोबिया एन्ड देन वी कम डाउन टु अ फोबियोला है। फोबियोला भनेको के हो भन्दाखेरि चाहिँ जस्ट इट इज द साइनिङ पिट अफ फोबिया है। त्यो चाहिँ कहाँ बसिरहेको छ, म्याक्युलामा बसिरहेको छ है। सो यु सुड नो दिस है। अब यो फिगरहरूमा पनि देखिन सकिन्छ है, म्याक्युलामा छ, यसपछि यहाँ फोबिया छ, फोबियाको भित्रमा फोबियोला छ है। अनि यो फिगरमा पनि राम्रोसँग हेर्न सकिन्छ है। यो यहाँ टक्क देखिरहेको छ, यो म्याक्युला भयो, म्याक्युलाको यो पेरिफोबियल रिजन भन्छ, प्याराफोबियल रिजन भन्छ। अनि यहाँ फोबिया छ, फोबियाको भित्र पनि फोबियोला देखाइरहेको छ है। अझै यसको भित्र पनि छ है, यहाँ अरू पनि देखिसक्यो अब अलरेडी है। बट यु हेभ टु नो, यु सुड लाइक किप इन माइन्ड है, यो भनेको टक्क भेन डायग्राम जस्तै हो है। सो नाउ लेट्स लाइक अहिले फोकस गरौँ फोबियोलामा। फोबियोला भनेको चाहिँ 0.35 मिलिमिटर डायमिटर हुन्छ यसको है। यो भनेको चाहिँ कहाँ बस्छ भन्दाखेरि चाहिँ 2 डिस्क डायमिटर, द्याट इज 3 to 4 मिलिमिटर भनौँ न होइन, अवे फ्रम द टेम्पोरल मार्जिन अफ द अप्टिक डिस्क। अप्टिक डिस्कको चाहिँ टेम्पोरल मार्जिनबाट चाहिँ अवेज हुन्छ कति भन्दाखेरि 3 to 4 मिलिमिटरमा हुन्छ। एन्ड एबाउट 1 मिलिमिटर बिलो द होरिजेन्टल मेरिडियन है। यो एकदम धेरै इम्पोर्टेन्ट छैन, बट इट्स गुड टु नो है। त्यसपछि अर्को भनेको चाहिँ द भिजन इज मोस्ट एक्युरेट एन्ड मोस्ट क्लियर है, मोस्ट एक्युरेट एन्ड मोस्ट क्लियर एट द फोबियोला वेयर ओन्ली कोन्स आर फाउन्ड एन्ड इच कोन सेल डाइरेक्टली रिलेज टु सिङ्गल ग्याङ्ग्लियोनिक सेल है। योबाट चाहिँ फोबियोलामा चाहिँ कोन सेल पाउँछ, कोन सेलले चाहिँ डाइरेक्टली ग्याङ्ग्लियोनिक सेललाई चाहिँ रिले गरेर हुन्छ, सक्यो है। अर्को भनेको चाहिँ अब हामी कहाँ थियौँ भन्दाखेरि फेरि भेन डायग्रामको पारा है, म्याक्युला फोबिया फोबियोला है, अहिलेसम्म ठिक थियो। अब फोबियोलाको फेरि पनि यसको पनि डिप्रेसन हुन्छ कि बिचमा, यसलाई हामी के भन्छौँ, अम्बो भन्छौँ है, अम्बो है, कस्तो स्ल्याङ जस्तो सुनिन्छ अम्बो। बट यो फिगरमा पनि हेर्न सकिन्छ है, म्याक्युला है, फोबिया है, यो लेट्स फर्गेट अबाउट दिस है, पेरी र प्यारा भनिन्छ, म्याक्युला फोबिया। अब यसलाई पनि अलिकति गऱ्यौँ, यहाँ भनेको फोबियोला है। अनि त्यसको फेरि यतापट्टि डिप्रेस्ड पार्ट भनेको अम्बो
है युएमबी हो अम्बो। अब यसमा अम्बोमा चाहिँ के हुन्छ भन्दाखेरि साइनिङ फोबियल रिफ्लेक्स द्याट इज अन सिन हुन्छ क्या साइनिङ फोबियल रिफ्लेक्स भन्ने हुन्छ द्याट इज सिन अन द फन्डस एक्जामिनेसन है एउटा त्यो टक्क यस्तो टल्केको जस्तो देखिन्छ क्या द्याट इज द सिन इन द फन्डस एक्जामिनेसन ड्यु टु द रिफ्लेक्सन अफ लाइट फ्रम द वाल्स अफ द फोबियल डिप्रेसन है यस्तो डिप्रेसन छ नि त यो भनेको खाल्टै हो कि लिटरली यस्तो खाल्टो भयो होइन यहाँ लाइट पऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो लाइट यसरी स्क्याटर्ड भयो अनि यो यसरी ठोकेर फिर्ता आउँछ भने चाहिँ फोबियोलर के भन्छ यसलाई साइनिङ फोबियल रिफ्लेक्स पनि देखिन्छ क्या यसमा है अब नाउ वी सुड नो एबाउट दिस फोबियल एभास्कुलर जोन इफ यु हेभ अलरेडी सिन यो फिगरमा माथिको फिगरमा पनि है फोबिया र फोबियोलाको बिचमा हामीले यो छुट्याएको थियौँ जानी किन भन्दाखेरि यसको बारेमा पढ्नै पर्ने थियो है फोबियोला एभास्कुलर जोन वी आर ब्याक टु स्टडिङ एट इट है अब फोबियोला एभास्कुलर जोन भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 0.8 डायमिटर 8 मिलिमिटर डायमिटर देखाउँछ कुनै बुकले 0.4 मिलिमिटर टु 0.6 मिलिमिटर भन्छ कुनैले 0.25 मिलिमिटर टु 0.6 मिलिमिटर भन्छ बट द थिङ इज लाइक यु सुड जस्ट नो कि 0. यतिसम्मको चाहिँ हुन्छ भनेर है अलिकति आइडिया मात्रै हुनु पऱ्यो है सो इट इन्क्लुड्स के इन्क्लुड गर्छ त फोबियोलर एभास्कुलर जोन अब यु हेभ अलरेडी सिन द भेन डायग्राम होइन भेन डायग्राम छ क्या यो रेटिनामा है इन्क्लुड्स फोबियोला एन्ड इट्स सम अफ इट्स सराउन्डिङ एरिया इट डज नट कन्टेन एनी रेटिनल क्यापिलरिज है नामै एभास्कुलर ठाउँ छ एभास्कुलर भनेको छ भने यसमा कसरी रेटिनल क्यापिलरिज आउँछ आउँदैन नि होइन अल्सो इट इज एन इम्पोर्टेन्ट ल्यान्डमार्क इन द फ्लोरेसेन्ट एन्जियोग्राफी है यो भनेको चाहिँ अब त्यो डायग्नोस्टिक लाइक ऊ हो क्या प्रोसिजर हो यु जस्ट सुड नो अलिकति मात्रै है फ्लोरेसेन्ट एन्जियोग्राफी एन्ड टु लोकलाइज द सेन्टर अफ द फोबिया त्यो अब एन्जियोग्राफी फ्लोरेसेन्ट हालेर एन्जियोग्राफी गऱ्यो भने चाहिँ सेन्टर अफ द फोबिया चाहिँ ठ्याक्कै देखिन्छ क्या है अनि त्यसपछि चाहिँ यसमा चाहिँ प्याराफोबिया एन्ड द पेरिफोबियल एरिया सराउन्ड द फोबिया यहीँ छ म्याक्युला भयो पहिला सुरु अब फोबियाबाटै जाने हो भने फोबियालाई यदि सेन्टर पोइन्ट पार्ने भने फोबियाको भित्र गयो भने पहिला सुरु एफएजे आउँछ फोबियोला एभास्कुलर जोन फोबियोला एन्ड देन अम्बो होइन बाहिर गयो भने प्यारा आउँछ पेरी आउँछ त्यसपछि म्याक्युला आउँछ होइन अब त्यसपछि अझै बाहिर जाने भने त्यो अब पोस्टेरियर पोल नै आउने भयो पोस्टेरियर रेटिना नै आउने भयो होइन इक्वेटरहरू त्यो फेरि अगाडिको कुराहरू भयो है सो अब नाउ लेट्स टक अबाउट द रेटिनल पेरिफेरी बट वी विल डु द्याट इन नेक्स्ट भिडियो सो प्लिज वाच द पार्ट 2 थ्याङ्क यू